दर्शक नमस्कार अनि स्वागत छ द विनोद पौडेल सोको यो नयाँ अर्को एपिसोडमा। टेक्निकली कुनै एउटा समस्या भएको हुनाले हामी रेगुलरली एपिसोड छोडेर लाइभ जान्थ्यौँ भने आजको यो एपिसोड चाहिँ रेकर्ड गरेर हामीले युट्युब प्लेटफर्म मार्फत हामीले चाहिँ नै यसलाई प्रिमियर गर्दैछौँ। किनकि आज नेपालमा चाडपर्व परेको हुनाले र मेरो गेस्टलाई आज बेलुका साँझमा काममा पनि परेको हुनाले चाहिँ हाम्रो एपिसोडको टाइमिङकै बेलामा हामी लाइभ गर्छौँ। तर हामी चाहिँ यो चाहिँ रेकर्डेड एपिसोड भएको हुनाले आजको एपिसोडमा चाहिँ हामीले कुनै पनि लाइभ क्वेसन्सहरू दर्शकहरूको लिन पाउने छैनौँ। त्यसको लागि सुरुमै क्षमा माग्न चाहन्छु र आज लागौँ आजको एपिसोडतिर। नेपालमा धेरै कुराहरू भाइरल भइरहेको छ अहिले। यो चाहिँ लकडाउन, कोरोनाको लकडाउन र धेरैजना मान्छे घरमै बसेको हुँदाखेरि र नेपालको राजनीतिले पनि उतार चढाव, इभन अहिले चाहिँ सोसियल मिडियामा हेर्छौँ भने हामीले चाहिँ विभिन्न युट्युब सेन्सेसन्सहरू देख्छौँ, सोसियल मिडिया सेन्सेसनहरू देख्छौँ। त्यही बिचमा सबै कुरा एकदमै अचम्मको कुरा भइरहेको हुनाले एउटा आनन्द, खुसीको एउटा आनन्द कानमा पनि सुन्दाखेरि पनि आनन्द लाग्ने नेपाल एउटा हाम्रो चाहिँ भौगोलिक विविधताले जोडिएको भरिएको हाम्रो देशमा जहिले पनि हाम्रो चाहिँ तराई र पहाडको बिचमा कुरा गर्दाखेरि कता न कता हाम्रो यो साङ्गीतिक समूहहरूको बाट चाहिँ नि तराई पहाड धेरैबाट जोडिएको देखिँदैन थियो र सङ्गीतमा, म्युजिकमा पनि जुन अहिले रिसेन्ट ट्रेन्ड भएको हिपहप, नेपालमा चाहिँ ऱ्याप ब्याटलका भिडियोहरू पनि धेरै देख्छौँ हामीले। त्यस्तै नेपाली ऱ्यापहरू पनि धेरै अहिले पपुलर छन्। तर चाहिँ नि हाम्रो तराईमा बोलिने, हाम्रै देशको तराई भेगमा बोलिने भाषा भोजपुरीमा चाहिँ भोजपुरी नेपाली मिक्स गरेर एउटा यस्तो ऱ्याप आइदियो जसले चाहिँ नि कोरोनाको कहर र स्ट्रेस, यो अहिले नेपालमा भएका विभिन्न अरू धेरै कुराहरूको चाहिँ स्ट्रेसबाट मान्छेलाई खुसी दिलायो र नेपाल र नेपालीलाई जोड्ने खालको चाहिँ एउटा भावना बोकेको एउटा ढाका धोती भनेको ऱ्याप भन्ने चाहिँ ऱ्याप लिएर चाहिँ एउटा समूह हाम्रो चाहिँ सोसियल मिडिया स्क्रिन्सहरूमा आइपुग्यो र केही समय त्यो भाइरल पनि भयो। आज म कुरा गर्दैछु त्यही ढाका धोती, एकदमै पपुलर सेन्सेसनल ढाका धोतीका क्रिएटर, यसको मेन कन्सेप्ट लिएर लेख्ने मान्छे जसले चाहिँ नि जसको दिमागमा यो कुरा फुर्यो र त्यसपछि अरू साथीभाइसँग मिलेर अरू चाहिँ समूहसँग मिलेर उहाँहरूले म्युजिक भिडियो पनि बनाउनु भयो। मसँग आज हुनुहुन्छ ढाका धोतीका क्रिएटर तथा सेन्सेसनल ऱ्यापर दीपक कहर D1, जसले चाहिँ नि नेपालमा लामो समयदेखि जुन यो हिपहपमा हाम्रो नेपालमा बोलिने अरू अन्य भाषाहरूलाई पनि समेटेको थिएन र फर्स्ट टाइम उहाँले समेटेर ती ल्याएकोमा चाहिँ विशेष धन्यवाद पनि दिनुपर्छ। र द्याप दानेट अनि विशेष गरी यो अहिलेको चाहिँ नि स्ट्रेसफुल माहौलमा यस्तो राम्रो एउटा प्रस्तुति, एउटा राम्रो एउटा उपहार लिएर हामीमा आइदिएकोमा उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र आई हेभ गट नन अदर देन दीपक कहर D1 भनेर चिनिनुहुन्छ उहाँ। स्वागत छ दीपकजी कार्यक्रममा। Thank you so much, sir. How are you today? ठीक छ सर। लकडाउन छ अहिले है, तपाईँ भैरवमा हुनुहुन्छ, त्यता लकडाउन पनि छ, गर्मी पनि छ, के गरेर बस्नु भएको छ आजकल? एकदम सर, गर्मी र यो लकडाउनले चाहिँ एकदम चाहिँ माहौलै चेन्ज गर्दैछ पुरै। जे होस् गाह्रो भइरहेछ। एन्ड थुप्रै फाइदा यो गर्मीले तातिरहेको नेपालमा झन् तपाईहरुको ऱ्यापले झन् तताइदियो नि। कस्तो फिल हुँदो रहेछ? एक्कासी एकदमै हाइपमा आएर हाइलाइटेड हुँदाखेरि कस्तो फिल हुँदो रहेछ दीपकजी? एक्कासी भन्दा पनि सर त्यो स्ट्रगल चाहिँ चलिरहेको थियो पहिलेबाट। लाइक अहिले यो भाइरल हुनुको कारण जस्ट मेहनत गरिराखेको थियौँ, त्यसैको फल मिलिरहेछ आज। खुसी लाग्छ जे होस्। भनेपछि तपाईको अब यात्रा सुरु गरौँ है। अब किनभने बाहिरबाट पब्लिकमा हेर्दाखेरि चाहिँ एकैचोटि झ्यापमा आउँदाखेरि भाइरल एकैचोटि आएको भन्छन्। मैले त्यही ल्याङ्ग्वेजमा मैले तपाईँलाई प्रश्न सोधिहालेँ ताकि मैले तपाईँको चाहिँ नि स्टोरी बाहिर ल्याउन सकौँ भनेर। तपाईँले भनिहाल्नु स्ट्रगल भनेर। तपाईँको यो ऱ्याप जर्नी, तपाईँको म्युजिकमा जर्नीको बारेमा कसैले दीपकजी तपाईँको चाहिँ नि जर्नी के छ भन्नुहोस् न भन्यो भने तपाईँ कसरी चाहिँ आफूलाई परिचित गराउनुहुन्छ? कसरी जर्नी बताउनुहुन्छ? यो ऱ्याप भन्दाखेरि चाहिँ कहिले सोचेको थिएन कि यसरी अघि गएर ऱ्याप गर्छु या फेरि हैन यो इन्डस्ट्रीमा छिर्छु भन्ने चाहिँ कहिले सोचेकै थिएन। जस्ट यस्तै समयको सँगै हैन परिस्थितिहरू हेर्दै जाँदा, वरिपरि हेर्दै जाँदा जस्ट फ्रस्ट्रेसनहरू माइन्डमा एकदम फ्रस्ट्रेसन थियो। सबै कुराहरू हेर्दा थुप्रै जस्तै देशमा
हाम्रो देशमा अझ पनि भेदभावका कुराहरू एन्ड थुप्रै कुराहरू त्यस्ता छन्, पोलिटिक्सका कुराहरू जुन हेर्दा भित्रैबाट आफूलाई कस्तो नराम्रो फिल हुन्थ्यो र आफूले केही गर्न पनि नसक्ने त्यहाँनिर। जस्ट अनि त्यसपछि चाहिँ लेख्नतिर लाग्यो। अब लेख्दै जाँदा चाहिँ अब यसरी चाहिँ हामीले ऱ्याप बनाउन सक्ने रहेछ। जस्ट अब यसको थ्रुबाट हामीले चाहिँ आफ्नो भित्रको आवाजहरू चाहिँ बाहिर ल्याउन सकिन्छ सबैको माझ एन्ड चाहिँ एउटा चाहिँ चेन्जेस ल्याउन सकिन्छ जस्तो लाएर त्यसपछि चाहिँ निरन्तरता दिँदै गइएछ। यति सानो उमेरमा भएर पनि तपाईँले कस्तो गहन कुरा गर्नुभयो। आफूमा भएका भडासहरू पोख्नलाई सुरु गरेको यात्रा, त्यसपछि चेन्जेसको कुरा गर्नुभयो। एकदमै तपाईँको कुरामा जुन अहिले चाहिँ एउटा जुन तपाईँको कुराले बोकेको भावना चाहिँ सबै नेपालीहरूमा छ अहिले। किनभने नेपालमा जुन परिस्थिति छ, जुन अहिले लकडाउन हुँदाहुँदै पनि राजनीतिक खिच्चातानी छ, यो सबैको बिचमा तपाईँहरूको जुन एउटा तपाईँहरूको जुन प्रस्तुति चाहिँ उपहार भएर अगाडि आइदियो। मैले चाहिँ जोड्न खोजेको तपाईँलाई कस्तो फिल हुँदो रहेछ भन्ने कुरामा चाहिँ त्यो अहिले त संसार आक्रान्त छ। झन् हामी नेपालमा झन् अहिले यो कोरोना त यति फैलिरहेछ। झन् तपाईँ इन्डियाको बोर्डर लाइनमा हुनुहुन्छ, त्यहाँ नजिकै बाहिरबाट बोर्डर टाढा छैन त्यहाँबाट। भने त्यता उता मित्र राष्ट्रमा झन् त्यसै फैलेको छ। अनि यस्तो बिचमा पनि क्रिएटिभिटी आउनु भनेको सानो कुरा होइन है। त्यही भएर मैले यस्तो यात्रा जुन तपाईँको ढाका धोतीको छैन जुन यात्रा तपाईँले कहाँबाट यो सोच्नुभयो, त्यसपछि तपाईँका साथीभाइसँगको चाहिँ भेटघाट, त्यसपछि म्युजिक भिडियो अनि अहिले जुन सबैले चिन्ने D1 कसरी बन्यो, त्यो कुराको बारेमा तपाईँले बिस्तारै जोडिदिनुहोस् न। यो सर यो कसरी भन्दाखेरि चाहिँ पहिल्यैबाट हामीले जुन छ पहिल्यैबाट एकदम एकतिर हेर्ने हो भने भोग्दै आइरहेको छौँ यी कुराहरू। जस्तै अब पहाडतिर जाँदा पहाडले पनि होइन इन्डियातिरबाट आएको भन्ने कुराहरू त्यो पहिल्यैबाट लाइफमा चलिरहेको छ, सानैबाट जो सुनिराखिएको छ। एन्ड हाम्रो मधेसतिरबाट नि पहाडी उता साइडका आफ्नो होइनन् भन्ने कुराहरू यो एकअर्काको भित्र चाहिँ यो कता न कता अझै पनि छ थुप्रै कुराहरू। एन्ड पहिल्यैबाट यो चाहिँ आफूले भोग्दै आइएको छ र बिचमा चाहिँ हाम्रो ठुलै द्वन्द्व पनि भएको थियो मधेसी र पहाडी बिच। अनि ती सब कुरा चाहिँ भोगिराखेको थियो भित्रभित्र, कता जम्मा भएर बसेको थियो। यसलाई कसरी हुन्छ, हामी पनि नेपाली हो, एक भएर कसरी हामी चाहिँ देशको लागि अघि केही राम्रो गर्न सकिन्छ भन्ने कुराहरू नि थियो। एन्ड अब बाहिर इन्डियातिर नि म चाहिँ थुप्रै बसेँ, कामहरू गरेँ। त्यहाँ पनि मान्छेहरूले जस्ट अब सोध्थे कहाँबाट आएको भन्दा नेपाल भन्दा तु त नेपाली नै दिख्ता है भन्ने कुराहरू गर्थे। तु त इन्डियन दिख्ता है युपीका, यस्तो टाइपले कुराहरू हुन्थ्यो। जस्ट ती सब कुराहरू थियो। एन्ड अब इन्डिया बसिसकेपछि अब चाहिँ आफ्नै देशमा जानियो केही गर्नुपर्छ। इन्डिया बसेर त कति दिन हुन्छ भनेर आफ्नै देशमा आएर केही गर्न खोज्दा चाहिँ अब देशको हालत यस्तो, पोलिटिक्सका आफ्नै प्रब्लमहरू छ, सब आफ्नैमा लागिरहेका छन्। ती सब कुराहरूलाई एकदम भित्रैबाट कस्तो फ्रस्ट्रेट गराउँथ्यो क्या, सोच्दा कि किन आएछु र फेरि नेपाल, उतै गरेको भए नि हुन्थ्यो। फेरि सोचेँ कि नाइ अब यो आफ्नै देशमा कसरी हुन्छ चाहिँ एक गरेर यसलाई चाहिँ अघि लानुपर्छ, हामीले कसरी गर्ने त एक बनाउने भन्ने कुरा। अब त्यही सब लेख्दै गइयो। जस्ट यो ढाका तोती भन्ने हो भने चाहिँ यो अलि पहिले नि मैले यो यसको लिरिक्स चाहिँ पहिल्यै लेखेको, मैले बिट नसुनिकन जस्ट नेपाली भाषामा। लाइक पृथ्वीमा हेर भाइ दोस्रो स्वर्ग लोक नेपाल भन्ने देश, यस्तो टाइपले मैले चाहिँ लेखिरहेको थिएँ। अनि पछि चाहिँ अब यस्तै लेख्दै लेख्दै जाँदा केही नयाँ ट्राई गरौँ भनेर यसैलाई चाहिँ मैले आफ्नो भाषामा ट्रान्सलेट गरेको। एन्ड यसको तपाईँले जुन यो नेपाली भाषामा ढाका धोती लेख्नु भएको थियो, त्यतिखेर तपाईँको मनमा तपाईँले अघि नै भन्नुभयो। हजुर, तपाईँले जुन नेपालीमा त्यो जुन तपाईँले अघि योभन्दा अगाडि भन्दाखेरि के हुनु थियो भने मनमा एकदमै भडास थियो, मनमा टेन्सन थियो। तपाईँले जाँदाखेरि उता जाँदाखेरि तु नेपाली नै दिख्ता है भन्ने, यता नेपालमा पनि त चाहिँ हाम्रो होइनस् भने जस्तो भावना, त्यो भेदभावले गर्दा तपाईँलाई एकदमै पिरोलिरहेको थियो र मैले यस्ता कुरा लेख्छु भन्नुभयो। एकदमै फेयर इनफ, हिपहप भनेकै त्यही भडास पोख्ने बाटै सुरु भएको हो भनेपछि तपाईँले चाहिँ एकदमै रियल स्टोरी तपाईँको चाहिँ नेपाली ऱ्यापमा चाहिँ रहेछ। एकदम नेपालीमा लेख्नु भएको थियो। हजुर, फर्स्ट चाहिँ यत्तिकै बिना बिट चाहिँ मैले यो चाहिँ नेपालीमा लेखिरहेको थिएँ थोरै। अनि त्यसपछि चाहिँ पछि बिट खोजियो, यसको बिट खोजियो। अनि त्यसपछि केही नयाँ ट्राई गरौँ। एन्ड मधेसीमा भएपछि मधेसीले नि अब बुझ्छ कुराहरू, एन्ड नेपाल यता पहाडतिरबाट नि आउँछ, राम्रै आउँछ भनेर। अनि चाहिँ एन्ड हिपहप पनि थुप्रै दिनबाट हिपहपमा केही नयाँ आएको थिएन हाम्रो नेपालमा, केही त्यही कुराहरू चलिरहेको थियो। सो मैले खोजेँ कि अब यसमा पनि केही चेन्जेस ल्याउनु पर्छ, जस्ट सुरुवात मबाट पछि अरू पनि आउनेछन् भन्ने टाइपले चाहिँ मैले यसलाई चाहिँ स्टार्ट गरेको। तपाईँ नेपालको बाटोमा हिँड्न सुरु गरिसकेपछि तपाईँले जुन
तपाईँले चाहिँ नै अब नेपालीमा लेख्नुभयो, त्यसपछि त्यसलाई भोजपुरीकरण गर्नुभयो। तपाईँले चाहिँ नि हाम्रो तराईको भाषामा भोजपुरी भन्दा पनि यसलाई चाहिँ अवधि भन्दा राम्रो होला सर हाम्रो। कुन भाषा? अवधि भाषा। अवधि? हजुर। अवधि भाषा। हजुर। भनेपछि तपाईँले अवधि भाषामा लेख्नुभयो। थ्याङ्क यू फर करेक्टिङ मी है। यो कुरा मलाई यो शब्द थाहा थिएन जी। हामीलाई कति कुरा थाहा हुँदैन नि होइन, यसरी एकअर्काबाट सिकिन्छ भनेपछि। तपाईँले जुन अवधिकरण गर्नुभन्दा अगाडि जुन तपाईँको चाहिँ नै नेपालीमा लेखेको कुरालाई बिटमा बनाएर गाउन आउँछ, गाउनु भएको थियो, ट्राई गर्नु भएको थियो? त्यो ट्राई गरेको थिएन, जस्ट बिना बिट चाहिँ यत्तिकै फिल गरेर आफ्नो देशको सौन्दर्यतालाई एन्ड जुन भेदभावका कुराहरू छ ती सब फिल गरेर जस्ट लेखिरहेको थिएँ, यत्तिकै नेपालीमा लेखेको थिएँ। अनि तपाईँले अब यो हिपहपमा लाग्दा, हिपहप नेपालको चाहिँ जुन हिपहपमा चाहिँ तपाईँले चाहिँ गाउन सुरु गर्दाखेरि अथवा म अब चाहिँ ऱ्याप गाउँछु भन्ने दिमागमा आउँदाखेरि चाहिँ तपाईँको जुन सुरुमा तपाईँले गुनगुनाएको ऱ्याप, नेपाली ऱ्याप कुनै याद छ कसैको? कस्तो आफ्नै ऱ्याप या बाहिरी कसैको? नेपाली ऱ्याप तपाईँले पहिलो सुरुमा आफूले फर्स्ट टाइम आफूले गाएको नेपाली ऱ्याप जसको भए पनि तपाईँ आफूलाई मन परेर गाइन्छ नि, जस्तै हामीलाई मनपर्ने गीत हामीले गुनगुनाइन्छ भने जस्तै तपाईँले सुरुमा गुनगुनाएको ऱ्याप सबैभन्दा मनपर्ने ऱ्याप कसको र कुन चाहिँ थियो? म फर्स्ट टाइम ऱ्याप भन्ने कुरो 6 क्लासमा पढ्थेँ। त्यतिखेर चाहिँ एउटा साथीले चाहिँ एउटा मोबाइल, चाइनिज मोबाइल थियो जस्ट, त्यसैमा चाहिँ हाम्रो एमो बुद्ध दाईको, अहिले उहाँ हुनुहुन्न, उहाँ दाईको चाहिँ साथी भन्ने गीत चाहिँ मैले फर्स्ट टाइम सुनेको। तपाईँलाई एउटा कुरा याद गर्नु, मलाई यामा बुद्धको पनि, यामा बुद्धजी अस्ट्रेलिया आउँदाखेरि उहाँको देहान्तभन्दा पहिला अस्ट्रेलिया आउँदाखेरि मैले उहाँको इन्टरभ्यू लिएको छु, त्यो पनि युट्युबमा धेरै नै मान्छेले हेर्नु भएको छ। अब आज तपाईँ अर्को सेकेन्ड ऱ्यापर हो मैले इन्टरभ्यू लिन लागेको तपाईँ चाहिँ, यामा बुद्ध पछि तपाईँ हो। थ्याङ्क यू सर। अनि त्यस्तै नै फर्स्ट टाइम चाहिँ यामा दाईको ऱ्याप चाहिँ सुनेको थिएँ, एन्ड पछि फेरि चाहिँ एकदम ऱ्यापसित कनेक्टै छुटेको, किनकि जुन मेरो माहौल यामा बुद्धको सबैभन्दा मन परेको ऱ्याप तपाईँलाई कुन छ? एकछिन अलिकति तपाईँ ऱ्याप गाएर सुनाइदिनुहोस् न। अब आज हामीसँग लामो समय छ र मजा छ, रमाइलो गरौँ न एकछिन, के जान्छ? हजुर हजुर, हाम्रो चाहिँ साथी भन्ने गीत छ उहाँको। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। लाइक सहर घुम्न जान्थ्यौँ हामी राति राति भागी भागी, घरमा आमा बुबालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी, जे पनि हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काई सोधे वो खाने, मैले पनि ताने सङ्कोचै नमाने, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। जस्ट यही सङ एकदम चाहिँ फर्स्ट टाइम सुनेको र एकदम मन पनि परेको। राम्रो पनि छ नि फ्रेन्डसिपको हाम्रो पनि त्यो धेरै। तपाईँ ऱ्याप बाहेक अरू पनि गीत गाउनुहुन्छ? हजुर, ऱ्याप बाहेक तपाईँ अरू गीत पनि गाउनुहुन्छ? नाइ त्यस्तै चाहिँ तपाईँ ऱ्यापमै तपाईँ चाहिँ नि तपाईँ हजुर D1 तपाईँको नेपालको अवधि भाषाबाट सुरु गरेको D1 चाहिँ अब तपाईँ D1 के नामले तपाईँ ऱ्यापमै चाहिँ आफ्नो चाहिँ नि नेपहपमै तपाईँको आफ्नो करियर बनाउने विचार हुनुहुन्छ? त्यस्तै भनौँ, अब चाहिँ लागि परिरहेछ जे होस्। अब देशमा चाहिँ केही बदलाव गरौँ, कसरी हुन्छ यहाँ चाहिँ केही नयाँ ल्याऊँ, देशलाई कसरी अघि लैजाऊँ, त्यही कुराहरू छ। जस योभन्दा पहिला नेपालीमा चाहिँ ऱ्याप लेख्थेँ मैले, नेपालीमै गर्छु भन्ने थियो। योभन्दा अघि पनि 2-3टा गीतहरू छ मेरो, 4-5वटा। अनि तपाईँको पहिलो गीत चाहिँ कुन चाहिँ हो? मेरो फर्स्ट टाइम लेखेको गीत चाहिँ सोझा नेपाली भन्ने छ, जुन त्यहाँ पनि सुन्न आफ्नो पाइन्छ? देशको सुनौँ न, पोलिटिक्सका कुराहरू। सोझा सुनौँ न, नेपाली। सुनौँ न। हजुर। जिउन नसिका तैँले जिन्दगी यो मेरो हो, खराब थिएन हाम्रो यो देश खराब यसलाई बनायो, नेताहरू सबै मिली हाम्रो देशलाई सडायो, सालेहरू सबै मिली बलात्कारी बचायो, सबै त्यो देश ढुकुटी जति भ्रमण गरी सकायो, घुम्न विदेश भ्रमण भेडा सबै देशभरिका, रुगा खोकी ग्यास्ट्रिक खुँदा भाग्छन् साला अमेरिका, नचाहिने नाटक गरी देशको पैसा सकायो, खातेहरू मौजमा जनतालाई ट्याक्स बढायो। सोझा नेपाली, सोझा नेपाली, सोझा नेपाली, मिची नेताहरूले देश बनायो खाली, सिधा नेपाली, सिधा नेपाली, सिधा नेपाली, मिची नेताहरूले देश बनायो खाली। यस्तै टाइप छ योमा चाहिँ। भनेपछि तपाईँको धेरै जस्तो कुराहरू नेपाल र नेपालको राजनीतिसँग सम्बन्धित हुँदो रहेछ होइन? त्यही अब देशमा जे घटिरहेछ आफूले चित्त नबुझेका कुराहरू, जस्ट त्यही ट्रु कुराहरूलाई चाहिँ उठाएर ल्याउने हो। तपाईँलाई मन नपऱ्यो कि तपाईँ लेख्दै हाल्नुहुँदो रहेछ? हजुर, आफूलाई केही कुरा मन परेन भने
आफूलाई मनमा टेन्सन भयो भने लेखिहाल्नु हुँदो रहेछ तपाईँ। हजुर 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 त्यस्तै भन्नु। कतिको गाह्रो हुन्छ लेख्न? लेख्न गाह्रै हुन्छ अब जसरी सबै कुराहरूलाई लेख्नु भन्दा पनि ऱ्याप इज अल अबाउट ऱ्याप भनेको त राइमिङ गर्नु पर्यो नि होइन? माथिको हजुर टोनसँग तलको टोन मिलाउनु पर्यो। कति गाह्रो हुन्छ त्यसलाई राइमिङ गर्नको लागि चाहिँ? गाह्रो त गाह्रै हुन्छ सर। अब किनकि सबै कुराहरू हेर्नुपर्छ त्यहाँ, राइमिङदेखि लिएर लिरिक्सदेखि लिएर अब कसरी हुन्छ पर्छ, प्रेसर चाहिँ एकतिर हुन्छ जे होस्। अनि गर्दै जाँदा पछि चाहिँ यही चाहिँ इन्ट्रेस्ट बढ्दै जान्छ, झन् राम्रो राम्रो हुँदै जाने रहेछ। अनि तपाईँले ऱ्याप लेख्नुहुन्छ अनि आफै गाउनुहुन्छ अनि म्युजिक राख्नको लागि चाहिँ नि बिट राख्नको लागि चाहिँ अरूलाई भन्नुहुन्छ है? कि बिट चाहिँ आफै रोज्नुहुन्छ, बिट पनि आफै बनाउनुहुन्छ? बिट चाहिँ अहिलेसम्म चाहिँ फ्री बिटमा गरिरहेको, युट्युबबाटै खोजेर अनि अरूको बिटमा चाहिँ हामीले चाहिँ ऱ्याप गरिरहेको थियौँ। जस्ट बिट पहिला बिट खोज्ने, त्यसपछि बिट सुन्ने अनि त्यसपछि चाहिँ लेख्न स्टार्ट गर्ने। जस्ट अहिले चाहिँ यतिको चाहिँ नलेज भयो। पहिला चाहिँ पहिले ऱ्यापहरू लेखिन्थ्यो जसले गर्दा बिटमा गर्न एकदम गाह्रो हुन्थ्यो। जस अहिले चाहिँ धेरै नलेज बढ्दै गयो, जे होस् गर्दै जाँदा इन्ट्रेस्ट नलेज सबै बढ्दै गयो। भनेपछि युट्युबबाट पहिला बिट डाउनलोड गर्ने अनि त्यो बिट अनुसार आफूले चाहिँ नि भाका मिलाउने। हजुर त्यस्तै नै भइरहेको। अब यता चाहिँ अब अफिसर नेपालमा अरू धेरै ऱ्यापरहरूले गर्ने यही नै हो होइन नि? नै अरूको त म भन्न सक्दिनँ, अरू अब उहाँहरूले कसरी गर्नुहुन्छ अरू। मेरो आइडिया चाहिँ यसरी नै भइरहेको अहिले चाहिँ। अनि तपाईँको त्यो जुन डाउनलोड गरेको बिटमा चाहिँ कपिराइट इन्फ्रिन्जमेन्ट लाग्दैन? त्यो बिट उहाँहरूको लिङ्क चाहिँ हामीले हालिन्छ डिस्क्रिप्सनमा, बिटको लिङ्क हुन्छ। त्यसले गर्दा चाहिँ फ्री बिटहरू हुन्छ प्राय युट्युबमा, फ्री बिटहरू खोजेर अनि त्यही बिटलाई युज गरिन्छ हामीले। भनेपछि अरूको बिटमा हाम्रो तपाईँले हाम्रो समाजसँग सुहाउँदो तपाईँको लिरिक्स लेखेर त्यो भाकामा ढालेर पनि यति राम्रो ऱ्याप दिनुभयो तपाईँहरूले। हजुर भयो, गर्दा गर्दै भयो। आँट हो नि है सबैको कुरा। एकदम सर। तपाईँको त्यसपछि अब तपाईँसँग त्यो ग्रुप अब जुन तपाईँको म्युजिक भिडियोमा भियोमासँगको तपाईँको कोलाबोरेसन र स्लम ग्याङ भियोमा स्लम ग्याङ र D1 देखिन्छ त्यो स्क्रिनमा। यो सबैको को हुन्, के हो यो कोलाबोरेसन भनिदिनुहोस् न, के छ तपाईँहरूको? यो चाहिँ भन्नुपर्दा चाहिँ स्लम ग्याङ अब भियोमा दाइको एउटा चाहिँ ग्रुप हो। जस्ट त्यसमा चाहिँ अहिले म छैन, म चाहिँ थिएन त्यसमा। त्यति खासै त मलाई पनि थाहा छैन स्लम ग्याङको बारेमा। जस्ट उतै हुनुहुन्छ भियोमा दाइ, उहाँकै ग्रुप मेम्बरहरू छ आफ्नै। यस्तै यो जस्ट स्टार्ट गर्नु भन्दा लेख्न त पहिलेबाट सिकिरहेको थिएँ। लेख्न चाहिँ अब लिरिक्स चाहिँ लेख्ने भएपछि अब यसलाई चाहिँ कसरी दिन सकिन्छ हामीले सबको अगाडि त्यति नलेज थिएन। जस्ट भियोमा दाइलाई, अनि भियोमा दाइ अलि पहिलेबाट गर्नुहुन्थ्यो, नजिकैको दाइ हुनुहुन्थ्यो। उहाँसँग नि भेटियो अनि कुराहरू भने अनि कति कुराहरू मेरो नराम्रो थियो सुनाउँथे, जुन नराम्रो हुन्थ्यो भियोमा दाइले ल भाइ यसरी होइन यसरी गरौँ भनेर चाहिँ सिकाउनुहुन्थ्यो। जे होस् त्यस्तै नै भइरहेको थियो दुईजनाको। भने त्यसै तपाईँ कोलाबोरेसन भयो? हजुर। भनेपछि तपाईँहरू सँगै बसेर लेखेर एउटै ग्रुप बनाएर गरेको चाहिँ होइन। तपाईँले लेख्नु भएको तपाईँको आर्ट, तपाईँले लेख्नुभएको लिरिक्स लाई चाहिँ नि आफूभन्दा सिनियर भने तपाईँको ल्याङ्ग्वेज त भियोमा दाइसँग गएर तपाईँले चाहिँ बनाउनु भयो? हजुर त्यस्तै भन्दा पनि हाम्रो चाहिँ यो गीतको लागि चाहिँ अब वरिपरि साथीहरूका सबैका राम्रो थियो, अरूको प्रोजेक्टहरू राम्रो राम्रो थियो। त्यसमा चाहिँ आफूलाई कस्तो के गर्न खोज्दा पनि कस्तो बिटहरू कतै बिट नमिलेर अनि लिरिक्सहरू नमिलेर चाहिँ कस्तो गाह्रो लाग्थ्यो के। अनि भित्रैबाट फ्रस्ट्रेसन हुन्छ कि कसरी हुन्छ। अब अरू सब साथीहरूले राम्रो गरिरहेछन्, म चाहिँ कसरी आफ्नो बेस्ट दिने त। अनि त्यही चलिरहेको थियो कुरा। अनि एक दिन जानिसकेको मान्छेसँग मिलेर गर्दाखेरि सुरुमा आफूलाई नि सजिलो भयो नि त होइन? अनि यो ढाका धोती हाम्रो चाहिँ स्टार्ट अनि त्यस्तै फ्रस्ट्रेसन भइरहेको थियो। सबको राम्रो हुँदै गछ अनि आफ्नो चाहिँ अब त्यस्तै यो मेहनत गरिराख्दा पनि फल चाहिँ पाएको जस्तो लाग्थेन। जस्ट घरबाट तपाईँ बिट्स लेख्नुभयो, भियोमासँग तपाईँको भेट भयो, ल बनाऊँ है दाजुभाइ भन्नुभयो, तपाईँले भिडियो बनाउनु भयो। तर यो नाम छ नि कस्तो टची, ढाका र धोती, यो दुइटालाई कसरी सिङ्क गर्नुभयो, कसरी सोच्नुभयो? मलाई त्यसमा चाहिँ जान्नु मन लागेको। किनभने तपाईँ हेर्दा पनि यङ मान्छे होइन, यति डिपली, किनभने कति कुराको कति राम्रो राम्रो पुस्तकहरूको चाहिँ नि नामबाटै त्यो पुस्तक कति गहन छ थाहा हुन्छ भने जस्तै
ढाका र धोती जुन तपाईँले जुन शब्द प्रयोग गर्नु भएको छ सुरुमै त्यसको टाइटलमै, यो चाहिँ कहाँबाट आयो? यो थट कहाँबाट आयो? कसले सिकायो अथवा आफै कसरी सोच्नुभयो? यो कसरी भयो भन्दाखेरि सर हाम्रो चाहिँ गीत चाहिँ अब लिरिक्सहरू पहिला बिट चाहिँ खोजियो अनि बिट खोजेर लेखिराखेको गर्दा एन्ड भीमा दाई पनि आउनुभयो। जस्ट भाइ के गरिराखस् भनेर सोध्नुभयो। दाइ जस्ट कि नयाँ ट्राई गर्न लाग्छु अहिले चाहिँ आफ्नो अवधि भाषामा भन्नुभयो। अनि त्यसपछि खै के हो सुनौँ त भनेर अनि दाइले हल्का सुन्नुभयो। अनि त्यसपछि बिट राम्रो लाग्यो भाइ यो दुईजनाले गरौँ भन्ने कुरो भयो त्यहाँनिर। त्यसपछि चाहिँ अब दाइले तुरुन्त आफ्नो चाहिँ हुक पार्ट कोरस पार्ट चाहिँ दाइले लेख्नुभयो। अनि जस्ट मेरो लिरिक्सहरू पनि थियो अनि सँगै बसेर एडिट गरियो त्यसलाई चाहिँ गीतलाई एडिट गरेर अनि लास्टमा अब स्टुडियो रेकर्डिङ गर्न पर्यो। जस्ट यो गीतको लागि स्टुडियो रेकर्डिङ गर्दा चाहिँ एकदम एकदम गाह्रो भएको थियो मलाई आफ्नै पर्सनल प्रब्लमहरूले गर्दा। अनि त्यो रेकर्ड पनि भयो। रेकर्ड गरेर भन्न मिल्छ भने भन्नुहोस् न, भन्नु के स्टुडियोको रेकर्डिङको त्यो कहानीहरू यतै रमाइलो यति तपाईँहरू किन बिहाइन्ड द सिन अफ ढाका धोती सुनौँ न हामी पनि के रहेछ। यो रेकर्डिङ अब लिरिक्सहरू त पुरा रेडी भयो। अनि त्यसपछि चाहिँ अब रेकर्डिङ गर्न पर्यो। अनि योभन्दा पहिला चाहिँ घरबाट नि त्यसरी चाहिँ सपोर्ट थिएन। झन् आर्थिक स्थिति हल्का हुनै छ घरबाट नि। अब योभन्दा पहिला दाइहरूले गरिराख्नु भएको थियो। अब 2-3टा गीत यत्तिकै फाल्तु खासै कसैले नसुनेर नमन पराइदिएर अब घरबाट नि खासै त्यति उ थिएन। त्यसपछि चाहिँ म यो गीतको लागि चाहिँ एउटा साथीसित चाहिँ केही पैसा मागेको थिएँ यो गीतलाई अब रेकर्डिङ गर्ने भनेर। अनि रेकर्ड गर्न अब केही दिन छ भन्ने बेलामा बिचैमा त्यो साथीसित चाहिँ मेरो चाहिँ हल्का त्यस्तै डिस्कस पर्यो। त्यसपछि त्यो साथीले चाहिँ मेरो पैसा लिए भनेर पैसा मागिदिला। अनि त्यसको पैसा दियो। अब रेकर्डिङ त गर्न छ कसरी हुन्छ ढाका धोती। त्यस चाहिँ हाम्रो यही नजिकै चाहिँ एउटा स्कुल बनेर आएको थियो। माथि क्यान्टिन बनेर आएको थियो। अनि त्यहाँ चाहिँ गएर मैले 7-8 दिन एकदम काम गरेको। त्यो चाहिँ सिमेन्टहरू बोकियो त्यहाँ। त्यो एकदम हार्ड लाग्थ्यो। जे होस् सिमेन्टहरू बोकियो बालुवाहरू बोकियो अनि 7-8 दिन काम गरेर अनि त्यही पैसाले गएर अनि चाहिँ ढाका धोती रेकर्ड गरियो। जस्ट जे होस् आज चाहिँ त्यो दुःख गरेको एउटा कुरा तपाईँको उसमा जाउँला। तपाईँ त्यो सिमेन्ट बालुवा बोक्ने काम पहिला गर्नुहुन्न थियो? तपाईँलाई पैसा नभएर यो गीत निकाल्नको लागि सिमेन्ट र बालुवा बोक्ने हिम्मत गर्नुभयो? हजुर त्यस्तै हो। त्योभन्दा पहिला चाहिँ यो सब काम गरिरहेको थिएन कहिले नि। एन्ड जस्ट एकदम गाह्रो भएको थियो। त्यो फर्स्ट टाइम त्यसरी 3 तल्ला माथि टक्क बोरा हालेर सिमेन्टको बोरा लिएर चढ्न चाहिँ एकदम गाह्रो भयो। घरिघरि झ्याउ लागेन मलाई यस्तो म यो गीत निकाल्नको लागि भनेर सिमेन्टी बालुवा बोकिरहेको छु भनेर फ्रस्ट्रेसन भएन? फ्रस्ट्रेसन भन्दा नि सर केही गरेर देखाउँथ्यो। जस्ट अब केही गरेर देखाउँथ्यो अघि बढ्नु थियो। किनकि अब त्यो साथीसित नि झगडा भइसकेको थियो। उसले नि अब मैले पैसा मागेँ यसले अघि केही गर्न सक्दैन भन्ने सोच्यो होला। ती सब कुरा नि अब कोही नभए नि म चाहिँ एक्लै अब बालुवा बोकेर भए नि यो गीतलाई चाहिँ गर्ने हो भन्ने टाइपले एउटा जोस थियो भित्र आफ्नै जोस थियो। दृढ विश्वास निकाल्छु नै भनेर गीतमा निकाल्छु भन्ने आफूमा विश्वास थियो। हजुर एकदम एकदम यो गीत चाहिँ एकदम केही न केही प्रभाव चाहिँ पार्छ। अब यस्तरी भाइरल नभए नि जतिजनाले सुन्छन् त्यसले चाहिँ एकदम मन पराउँछ भन्ने चाहिँ भित्रैबाट थियो। जे होस् आज ठुल्ठुलो हस्तीहरूले नि सेयर गर्नुभयो एकदम खुसी लाग्छ। जे होस् होइन मलाई फेरि अझै पनि फेरि सोध्नु कोट्टै सोध्न मन लाग्यो एउटै कुरा। त्यो बालुवा गिटी कहिले नपुगेको एउटा केटा भर्खर यङ केटा त्यसपछि इन्डिया बसेर आएको परिवारबाट सबैको मायै पाएको पहिला पनि गानाहरूमा बुवा आमाले सहयोग गरेको तर धेरै हिट नभएपछि परिवारबाट बल्ल पो सहयोग नमिलेको त पहिला त गरेको नि होइन। त्यसपछि साथीसँग सरसापटी नमिलेको र म होइन अब भर्खरको तपाईँहरूको उमेरमा त मान्छेले छोड्दै यो पैसा पनि छैन पछि गरौँला भन्छ मान्छेले के भने अरू बाटो अपनाउँछ। तर तपाईँले जुन मैले गर्नु नै छ भनेर मेरो आँट थियो त्यसपछि मैले बालुवा गिटी बोकेर पनि गरेँ भनेर जुन भन्नुभयो नि त्यसमा मलाई अझै धेरै इन्ट्रेस्ट बुझ्न मन लागेको चाहिँ त्यस्तो गर्नको लागि एउटा ठुलो आँट र आफूमा ठुलो भरोसा चाहिन्छ। यो कहाँबाट तपाईँले आफूलाई त्यस्तै धेरै मोटिभेटेड राख्नुभयो? पहिल्यैबाट जे होस् चाहिँ आफूलाई उत्प्रेरणा दिनु भनेको संसारमा सबैभन्दा गाह्रो काम हो के। आफूलाई कति धेरै उत्प्रेरित गर्नुपर्छ, आफूलाई कति धेरै च्यालेन्जमा चाहिँ नै च्यालेन्ज गर्नुपर्छ होइन। त्यो च्यालेन्जर एटिट्युड हुन्छ नि आफूलाई उत्प्रेरित राख्ने त्यो कहाँबाट आयो? यो अब यतै आफ्नो सानैबाट जे होस् च्यालेन्ज आफूले च्यालेन्ज गर्दै आइएछ हरेक कुरामा। जस्ट अब
हाम्रो यताको माहौलै छुट्टै छ मधेसतिरको। अलि ठुलो भयो त्यसपछि काम गर्न जा होइन, पैसा कमा, यस्तो टाइपको सानैमा बिहा गराइदिने यो सब टाइपको नि कुराहरू छ हाम्रो मधेसतिर। तपाईँको बिहा भयो? पढ्दा पढ्दै चाहिँ अब गइयो इन्डियातिर गइयो, त्यता पनि थुप्रै दुःखहरू गरियो। जस्ट अब ती सब थियो। एन्ड मेरो चाहिँ अध्यात्मतिर नि धेरै एकदम इन्ट्रेस्ट हुन्छ। म चाहिँ मेडिटेसनहरू गरिरहेको छु, त्यसले गर्दा चाहिँ भित्रैबाट एउटा पोजिटिभ एनर्जी चाहिँ आउँछ आफूलाई, धेरै छुट्टी पाएमा। तपाईँको नि बिहा भइसक्यो? त्योतिर नजा, मैले चाहिँ त्यो चाहिँ मेरो पर्सनल कुरा चाहिँ पर्सनल राख्दिउँ। अहिले होइन, अब चाहिँ सानैमा बिहा गराइदिन्छन् भन्नुभयो तपाईँले, त्यही भएर सोधिहालेँ। हजुर, त्यो पर्सनल चाहिँ मेरो पर्सनल हुन्थ्यो। अहिले चाहिँ म्युजिकसितै कनेक्टेड कुराहरू गरौँ। हुन्छ, होइन मैले चाहिँ जस्ट तपाईँले भनिहाल्नु भएको हुनाले सोधेको मात्रै, उत्तर दिनु जरुरी छैन, नदिए पनि पाइन्छ। अब भनेपछि तपाईँको गिटी बल्ल बोकेर पैसा जम्मा गरेर रेकर्ड गर्नुभयो। त्यसपछि त रेकर्ड त गर्नुभयो, म्युजिक भिडियो बनाउनलाई त पैसा लाग्छ नि, किनभने त्यो म्युजिक भिडियो अरू गीतमा चाहिँ के हुन्छ भने म्युजिक भिडियो चाहिँ अरू मान्छेले पैसा तिरेर आफू देख्नेलाई बनाउँछन्। तर ऱ्यापको हिपहपको चाहिँ नि भिडियोजहरू भनेको चाहिँ तपाईँको चाहिँ नि आफैले आफ्नो पर्समा धेरै जसो बनाउनु पर्ने हुन्छ, होइन? त्यसको चाहिँ खर्च कसरी गर्नुभयो? त्यो हाम्रो म्युजिक भिडियोमा चाहिँ त्यसरी खासै चाहिँ लाएन। जस्ट स्पोन्सरहरू खोजिएको थियो हल्का दाइहरूसित सबै मिलेर, नजिकै अरू दाइहरूसित स्पोन्सर खोजेर। अनि त्यसपछि हाम्रो क्यामराम्यान पनि आफ्नै नजिकैको साथी भइदिएर त्यही हिसाबले अलि सजिलै भयो भिडियो। गाह्रो मौसमले चाहिँ एकदम च्यालेन्ज गरेको थियो, पानी परिरहेको थियो एन्ड कचराहरू थियो। गाह्रो त गाह्रो भएको थियो, जस्ट स्पोन्सरहरू पाइएर टाइममै ठिकै भयो। तपाईँ सुटिङ चाहिँ कहाँ गर्नुभएको तपाईँहरूले? हजुर, सुटिङ चाहिँ कहाँ गर्नुभयो? सुटिङ चाहिँ हाम्रो नजिकैको गाउँ छ, एउटा मधेसी गाउँ छ एकदम। अनि त्यति गरेर गरियो। एउटा सिन चाहिँ हाम्रो लुम्बिनीको थियो। जस्ट अहिले लकडाउनमा लुम्बिनी पुरै सिल भएर बन्द भएर चाहिँ नजिकैको एउटा गुम्बा छ, त्यहाँ गुम्बामा गएर हामीले सुट लिएर लुम्बिनीको भाइब देखाउन उ गऱ्यौँ। त्यसको डिरेक्सन चाहिँ तपाईँहरू आफैले गर्नुभयो कि कोही डिरेक्टर राख्नुभयो? सबै मिलेरै गरियो। भियोमा दाई एन्ड क्यामराम्यान सबै मिलेर ल यसरी गर्नुपर्छ भनेर गरियो। अब तपाईँको नयाँ गीत लिएर आउने प्लान छ? एकदम त्यही नयाँ गीतमा एकदम अहिले चाहिँ चलिरहेको काम जे होस् एकदम राम्रो भइरहेको। र नयाँ गीत पनि तपाईँको मैले अब सोचे अनुसार चाहिँ अब तपाईँले यही देश र परिस्थितिकै बारेमा लेख्नुहुन्छ होला, होइन? जस्ट अहिले हालमा जुन अहिले भइरहेको त्यही एकदम त्यही कुराहरू उठाएर गरिरहेको छु। ऱ्यापमा यो साँच्चै नै यो चाहिँ तपाईँको ऱ्यापको लागि चाहिँ के अरे एउटा परिस्थितिसँग सुहाउँदो अथवा चाहिँ नि सबैको आफ्नो एउटा थिम हुन्छ कि तपाईँले मात्रै यो पाटो रोज्नु भएको? अब अरूको चाहिँ मैले भन्न सक्दिनँ। मेरो चाहिँ यही छ जे घटिरहेको समाजमा धेरै जसो यही कुरालाई कसरी हुन्छ हामीले चाहिँ सबैले देखाउन सकौँ होइन, यसलाई कसरी के गर्न सकिन्छ, सबै एकजुट भएर कसरी हुन्छ, यी सब कुरालाई रियल ट्रु कुराहरू नै प्राय चाहिँ देखाउन कोसिस गर्छु मैले चाहिँ आफ्नो ऱ्यापमा। तपाईँको जुन ढाका धोतीको लाई हामीले तपाईँलाई अहिले मैले गाएर सुनाउनु भने सुनाइदिनुहोस् न। किनभने अब दीपक D1 सोमा छ भनेपछि त धेरैजनाले चाहिँ अब यो गीत सुन्न पनि पाइन्छ, लेख्ने मान्छेको मुखबाट सुन्न पाइन्छ भनेर बसेको हुन्छ। प्लिज इफ यु डोन्ट माइन्ड, है? विश्व में देख भाई दूसर का स्वर्ग लोक नेपाल, जेकर नाम धर्म संस्कृति रीति रिवाज सबके आपन आपन बा अलगे मान शान प्रकृति के वरदान, आपन सुंदरता से मोहित कैले बा सबके ध्यान, शांति के मुहान महान हमार देश, हिमाल पहाड़ मिल के तराई बनावला सबके एक पन्ना पलटा के देख, वीर ईमानदार योद्धा नेपाली गोरखाली इतिहास में पहले एक आके देख, शांति के भगवान गौतम बुद्ध लुम्बिनी महान, सीता माता के जन्म स्थल जनकपुर धाम भई, इहो हमार स्वदेश के शान, भेदभाव के नाम पे ना कर बदनाम, ई देश के नाम तू ऐसन कर काम जेका से बने तोर आपन नाम, पहचान बड़े देश के शान, देखे वाला करे वाह सब लोग जन, सुना कान खुली तोरा बोली हिमाल पहाड़ तराई के देश के छोरा, भेदभाव जे करेला ओका हिच के लपेटा, अब सुनल जाए मधेश में हिप हॉप कैसन होला देखा। यस्तै टाइप हिच के लपेटा भन्दा त्यो पिच भने हैन? हजुर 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 भन्न खोजेको जस्ट अब त्यसलाई नेपाली मुद्दा गर्नु नि एकचोटि मलाई हैन, तपाईले जुन यो लास्ट गरेको नि यो सुन कान खोली तोरा बोली
त्यो लपेटासम्मको त्यो चाहिँ मलाई नेपालीमा प्योर नेपालीमा भनिदिनुहोस् न त्यसको मिनिङ चाहिँ। यो चाहिँ खास हाम्रो भ्यूमा दाइले चाहिँ यो लेखेको पार्ट हो। जस्ट यो चाहिँ सुन कान खोली तोरा, सुन कान खोली तेरो, अब बोल्छ हिमाल पहाड तराई सबै देशको छोरो होइन, भेदभाव जसले गर्छ त्यसलाई खिचेर लपेटा हान्छु भन्न खोजेको यो चाहिँ यसको त्यही हो। अब भनेपछि जसले चाहिँ देशमा जसले भेदभाव गर्छ त्यसलाई चाहिँ नै कानको मुनि हान्छु भनेको। त्यही हो। अब नाइस। हेर मधेसमा कस्तो हुन्छ त हिपहप हेर भन्न खोज्या। अनि मधेसको हिपहप कस्तो छ अब हेर भने होइन। नाइस, मिनिङफुल छ एकदमै। अनि तपाईँले यो बनाउँदै जाँदाखेरि, तपाईँ लेख्दै गर्दाखेरि तपाईँले अब धेरै दुःख गरेको नि भन्नुभयो, तपाईँ यङ मान्छे होइन। अब यो स्टेजसम्म यदि यो गीतले नै तपाईँले यो स्टेजसम्म पुर्याउँछ भने तपाईँले सोच्नु भएको थिएन भन्नु पनि भन्नुभयो होइन। अब चाहिँ कस्तो फिल भइरहेछ अहिले चाहिँ सबैले चिन्छन् तपाईँको देश विदेशमा, स्पेसली झन् अझ नेपालमा भएकाले त झन् धेरै सुनेछन् भने त्योभन्दा बढी चाहिँ तपाईँको नेपालभन्दा बाहिर बस्नेहरूको माझ तपाईँहरू धेरै पपुलर हुनुहुन्छ। तपाईँलाई थाहा छ यो कुरा है। नेपाल देशभन्दा बाहिर बस्ने नेपालीहरू माझ तपाईँहरू झन् पपुलर हुनुहुन्छ अहिले र उहाँहरूको फेसबुक वालमा तपाईँहरू हुनुहुन्छ। कस्तो लाग्दो रहेछ, कस्तो फिल हुँदो रहेछ? एउटा भनौँ न, हुन त तपाईँको आफ्नो दुःख, आफ्नो जुन मेहनत, आफ्नो इतिहास, आफ्नो आफ्नो एउटा जुन स्ट्रगलहरू आफ्नो ठाउँमा छ, त्यो सबै हुँदै पनि झ्याप्प अब यो त भयो त, अब म यहाँ पुगेँ त अब होइन, अब तपाईँ पुगिसक्नुभयो। अब चाहिँ कस्तो हुँदो रहेछ त्यहाँ पुगेर? सबैले चाहिँ नि दीपक भन्छन्, D1 भन्छन्, अब चाहिँ कस्तो फिलिङ हुँदो रहेछ? फिल त राम्रो छ सर, बट अझ पनि त्यो सोचेको ठाउँ चाहिँ अझ पनि सोचेका कुराहरू पुरा भएन। जस्ट अब यसैलाई चाहिँ हामीले पोयो भनेर चाहिँ अब त्यो बस्ने या उ गरेर चाहिँ कहिल्यै हुँदैन। यो जस्ट हाम्रो लागि सानो एउटा बाटो खुलेको हो। अब चाहिँ अघि योभन्दा झन् बेस्ट दिनुपर्छ, मान्छेहरूले के चाहिन्छ त्यो त्यही हिसाबले अघि दिँदै जानुपर्छ। ल जस्ट लाइक के भन्दा अझै जुन मैले सोचेको थिएँ कि हिपहपलाई कसरी हुन्छ मधेसमा ल्याउने, मेरो एउटै यो चाहिँ एकदम पहिल्यैबाट सोच हो कि मधेसमा हिपहप ल्याउने। र अझ पनि मधेसतिरको माहौल एकदम जिरो छ। मेरै घर पछाडिको गाउँमा चाहिँ अझै यो गीतको बारेमा थाहै छैन थुप्रैजनालाई। एन्ड अझ पनि आज बिहानैको कुरो हो, एउटाले के यस्तो गीत के लेख्छस् अरे, अलि भोजपुरी लेख अरे, पुरा त्यो नाच्ने झुम्ने टाइपको भोजपुरी लेख भन्ने कुरो गरिरहेको थियो। सो अझ पनि मधेसमा चाहिँ जिरो छ हिपहप। सो मैले कसरी हुन्छ मधेसमा एकदम आफ्नै आफ्नै ठाउँबाट कसरी हुन्छ हिपहपलाई अघि लैजाऊँ मधेसमा हिपहप होइन। सो यो त जस्ट सानो सानो ऊ हो हाम्रो लागि, सानो बाटो खुलेको हो। अझै पुरै टोटली बाँकी छ, अझै बहुत कुछ गर्नु छ यो हिपहपलाई। अब मधेसमा हिपहप ल्याउनको लागि, मधेसमा हिपहप अझै पनि पपुलर बनाउनको लागि तपाईँको प्लानहरू चाहिँ के छन् त्यसपछि? अब कसरी हुन्छ मधेसका कुराहरू जुन मधेसमा छ ती कुराहरूलाई फोकस कसरी हुन्छ देखाउन सकिन्छ। सबैको पर्सनल आफ्नो जुन नर्मल लाइफमा बितिरहेको कुराहरू छ ती कुराहरूलाई कसरी हामीले देखाउन सकिन्छ सबैको माझमा। अब आफ्नो आफ्नो चिजहरू आफ्नो कुराहरू देखेपछि मान्छेहरू आफै ल हाम्रो मधेसको हो भनेर चाहिँ तिनीहरूलाई पनि हल्का जोस आउँछ। जे होस् तिनीहरू पनि केही तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन? तपाईँहरूले जानेर या नजानेर एकदमै ठुलो एउटा काम गर्नुभएको छ। किनभने हाम्रो देशको बोर्डर लाइन उतापट्टि भारतको जुन बोर्डर छ युपी बिहारमा तपाईँले जुन गाएको भाषा मजाले बुझ्छन् र नेपालीमा ऱ्याप, नेपालीमा गीत आउँदाखेरि त्यता त्यति धेरै पपुलर हुँदैन र तपाईँहरूले हाम्रो लुम्बिनी, हाम्रो जनकपुर धाम, हाम्रो यो, हाम्रो त्यो भनेर तपाईँहरूको ल्याङ्ग्वेजमा, तपाईँ अवधी भाषामा, भोजपुरी भाषामा, मधेसको भाषामा भन्दाखेरि चाहिँ हाम्रो छिमेकी राष्ट्रको हाम्रो बोर्डर साइडमा बस्नेहरूले पनि बुझ्छन् र त्यहाँ सबैभन्दा ठुलो जनसङ्ख्या रहन्छ। भनेपछि तपाईँले देशकै एउटा हाम्रो कल्चरलाई पनि त्यसरी प्रचार गर्नुभएको छ, तपाईँलाई थाहा छ? यो एकदमै राम्रो कुरा हो। त्यो हामीले नेपाली भाषामा गाएको गीतहरूले त्यो गर्दैन। नेपाली भाषामा गाएका धेरै गहन गीतहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। र तपाईँहरूले जुन भाषा प्रयोग गरेर गर्नुभयो त्यसले गर्दाखेरि हाम्रो हाम्रो चाहिँ नि तराई मधेस, तराई मधेससँग जोडिएका जुन हाम्रा मित्र राष्ट्र भारतका चाहिँ छिमेकी देशको चाहिँ बोर्डर छ त्यहाँसम्म पनि तपाईँहरूले चाहिँ नि हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो रीति, हाम्रो यो छ, बुद्ध हाम्रो हो, हिमाल हाम्रो हो, यो हाम्रो हो भन्ने खालको म्यासेजहरू दिन सफल हुनु भएको छ। त्यो कुरा तपाईँहरूले सोच्नु भएको थियो? पहिला सुरुमा बनाउँदाखेरि हामी यो गर्छौँ भनेर सोच्नु भएको थियो? हजुर कसरी लेखियो भन्दा यो सब कुराहरू चाहिँ कता न कता मैले भोगेको छु सर। म इन्डिया बस्दा पनि
लगभग थुप्रै 4-5 जनासित मेरो चाहिँ हाम्रो गौतम बुद्धको बारेमा चाहिँ डिस्कस भयो के उनीहरूले चाहिँ गौतम बुद्ध इन्डियामा जन्मेको हुन् भन्ने क्रममा चाहिँ नाइ नेपालमा हो मेरो मेरो घर जस्तै छ लुम्बिनी हो भन्ने त्यो कुरामा थुप्रैजनासित डिस्कस भएको अनि ती सब कुरालाई नि अब मैले चाहिँ गीतको थ्रुबाट होइन कता न कता तिनीहरूलाई नि सुनाम भनेर होइन त्यो गरेर चाहिँ लेखेको हो यो सबै एनमेन लेख्नु भनेको चाहिँ हाम्रो मधेसमा आफ्नो अस्तित्व अझ पनि छैन बाहिर चिन्दैनन् मधेसी को भन्दा भनेर चिन्दैनन् बाहिरको मान्छेहरूले सबै यसरी यसको थ्रुबाट चाहिँ हामीले चाहिँ चिनाउन सकियो आफ्नो अस्तित्व देखाउन सकियो र लाइक हाम्रो मधेसमा अझ पनि आफ्नो इन्डस्ट्री छैन जहाँसम्म मलाई लाग्छ हाम्रो मधेसको आफ्नो इन्डस्ट्री छैन त्यही भोजपुरी अनि युपी बिहारको इन्डस्ट्रीलाई चाहिँ यहाँ बजाउँछन् र त्यसपछि त्यसलाई चाहिँ आफ्नो मानिराखेका छन् एउटा भ्रममा छन् कि हाम्रो यही हो भन्ने कुरामा तिनीहरू डुबिसकेछन् र त्यही भ्रम तोड्नलाई जस्ट होइन अब चाहिँ यो हाम्रो चाहिँ आफ्नो चाहिँ कसरी हुन्छ आफ्नो भाषामा चाहिँ सबैलाई गरौँ कि नै त्यो हाम्रो होइन हाम्रो जस्ट यो हामीले चाहिँ यो गर्नुपर्छ है हाम्रो असली यो हो त्यो भोजपुरीलाई चाहिँ हामीले आफ्नो मानेर कहिले पनि आफ्नो हुँदैन भन्ने त्यो पनि भित्र कता थियो अब कसरी हुन्छ जस्ट अहिले चाहिँ स्टार्ट हो यसलाई चाहिँ निरन्तर कसरी हुन्छ यो चाहिँ एकदम चेन्ज गर्ने मेरो एउटै हो जस्ट हिपहपमा चाहिँ यो पनि एड गर्ने हो मधेसमा हिपहप फैलाउने हो यो त एकदमै ठुलो सपना हो नि है एकदम तपाईँले हाम्रो एउटा जुन इन्डस्ट्री छैन म त्यो इन्डस्ट्री बनाउँछु झन् अहिले त झन् अब हाम्रो देशमा जुन यो संहिता लागू भइसकेपछि जुन प्रदेश पनि भएको छन् आफ्नो इन्डस्ट्री बनाउँछु हाम्रो लोकल त्यो बनिसकेपछि उता हाम्रो युपी बिहारतिर गएर चाहिँ नि त्यो इन्डस्ट्रीसँग सम्मिलित हुनु पर्दैन मान्छेले र आफ्नै देशमा चाहिँ नि धेरै कुरा रहन्छ त्यो एकदम उत्तम विचार हो तपाईँको त्यो तपाईँका चाहिने विचारहरू पुरा हुँदै जाउँ राम्रो पनि हो त एकदमै किन त्यो यो उमेरमा तपाईँले त्यो सोचेर यसरी इन्डस्ट्रीलाई नै म अगाडि बढाउँछु हाँक्छु भन्ने सोच्नु भनेको एकदमै नोबल थट हो राम्रो विचार हो तपाईँको विचारलाई धेरै सबैले सहयोग पनि गर्लान् सबैले गर्नु पनि पर्छ र तपाईँका जुन लेख्ने कलमहरू छन् तपाईँको हात नथाकौँ है यसलाई अगाडि बढाउनुहोस् तपाईँ किनभने धेरै मान्छेहरूले लहलहैमा म पनि धेरै ऱ्यापहरू सुन्छु म आफै पनि बेला बेलामा ताल मिलाउँछु होइन मैले धेरै कुराहरूको सबैको चाहिँ एउटा थट सुन्छु र मलाई ऱ्यापरहरूसँग कुरा गर्न मजा लाग्छ र कसैसँग पनि धेरैजनासँग कुरा गर्दाखेरि जस्तो योभन्दा पहिला मैले अन्तर्वार्ताकै क्रममा नेपालको नेपअपको चाहिने अब फाउन्डरै भनौँ अब सबैभन्दा सुरुमा चाहिँ पपुलर बना यामा बुद्ध उहाँसँग कुरा गर्दाखेरि उहाँसँग मलाई यामा बुद्ध किन मन पर्थ्यो भन्दाखेरि यामा बुद्धसँग कुरा गर्दा यसरी नै तपाईँसँग उहाँसँग चाहिँ यसरी भिडियोमा होइन सँगै बसेर अन्तर्वार्ता लिने मौका मिलेको थियो उहाँ अस्ट्रेलिया आएको बेलामा उहाँको थट पनि ठ्याक्कै तपाईँले जुन एउटा व्यथिति छ यस्तोसम्म केही चेन्ज गर्छु म आफै एउटा बाटो बनाउँछु भन्ने थियो भनेपछि तपाईँ चाहिँ तपाईँलाई त्यसपछि तपाईँ अर्को धेरैजनासँग त्यसपछि कुरा गरेँ त्यसपछिको तपाईँलाई चाहिँ कुरा गर्दा तपाईँमा पनि जुन त्यस्तै खालको जोस त्यस्तै खालको एउटा भिजन देखेको हुनाले चाहिँ म तपाईँलाई भित्र दिलबाट चाहिँ म शुभकामना पनि दिन चाहन्छु र तपाईँको यो अठोट कुरा पनि होस् र मैले तपाईँलाई मधेसको यामा बुद्ध भन्दा पनि तपाईँलाई चाहिँ कुनै कता नराम्रो नलाग्ला किनभने तपाईँको जुन थट छ यामा बुद्धको भन्दा कम लागेन मलाई प्लिज किप इट अप यो राम्रो गर्नुहोस् अगाडि बढ्नुहोस् तपाईँलाई साथ छ है र जाँदा जाँदै तपाईँलाई हामी अब बिस्तारै हामीले चाहिँ कार्यक्रम अन्तिममा नै छौँ फेरि एकचोटि मलाई तपाईँले गाएको कुनै अर्को एउटा ऱ्याप छ भने सुनाइदिनुहोस् त्यसपछि हामी मेसेज दिएर त्यसपछि बिस्तारै अब केही मिनटमा हामी आजको एपिसोड सक्छौँ हजुर अहिले चाहिँ एउटा मोटिभेसनल टाइपको मैले चाहिँ कहिले गरेको हो त्यो ऱ्याप चाहिँ म सुनाउँछु प्लिज जिन्दगी हो खेल कहिले जित कहिले हार वरिपरि आइरहन्छ चुनौती हजार सुरुवाती अवस्था लड्छु म बारम्बार फेरि पनि उठ्छु दौड्छु जित्नु छ मलाई यार मान्दिन कहिले हार मेरो शत्रु हजार चिन्न सक्दिन म यार यहाँ को मेरो दुश्मन र को मेरो साथी मुख अगाडि मेरो बोल्छन् हाँसी हाँसी पिठ पछाडि हिँड्छन् मेरै कुरा काटी तर मलाई बाल छेक्न आउने जतिको गरिदिन्छु गर्दन हल्लाल मेरो शब्दको धार अनि गिन्ती सपना मेरा दिन जम्मा चार मान्छे म बेरोजगार त्यही पनि मद्दत गर्न हतपत रहन्छु त यार तेरो दाइको विचार अरू सबैभन्दा फरक पापीहरूको लागि म हुसिदा नरक मान्छे म सानैदेखि अलि ठिस छ अलग मेरो बानी राम जस्तो तेज रावण जस्तो म ज्ञानी भोलेनाथको पुजारी माया गर्नेलाई राम्रो अरूलाई हरानी शत्रुलाई जलाई बनाई खरानी लगाई ज्यानभरि सिताण्डव गर्छु र गराउँछु तँलाई मान्छे म छु निकै खराब
जहाँ जाँदै तपाईँहरूले चाहिँ एकदमै निकै मलाई मन पर्यो मोटिभेसनल पनि। तपाईँको यस दुइटैबाट तपाईँको अहिलेसम्म 3टा सुने आजको सोमा। 3टामा मैले सबै हेर्दाखेरि तपाईँको चाहिँ नि भावना, मोटिभेसन एउटा चाहिँ नि एकदमै राम्रो एउटा प्रोडक्टिभ लाग्यो। अब जाँदा-जाँदै तपाईँलाई हेरिराख्नुहुने तपाईँका सम्पूर्ण फ्यान दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ त्यसपछि? ठिकै छ, त्यही हो हाम्रो हिपहपलाई चाहिँ अब कसरी हुन्छ सबै मिलेर अघि बढाउनुपर्छ, एकअर्काले सपोर्ट गर्नुपर्छ र अहिले चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि धेरै चलिरहेछ अहिले चाहिँ, एकअर्काले देखेर जल्ने उ गर्ने, जस्ट त्यस्तो नगर्नु। एन्ड मलाई चाहिँ थुप्रै भाइहरू अनि साथीहरू आउँछन् होइन, जस्ट दाइ म त यसरी नसा गर्छु अनि त्यसपछि चाहिँ लेख्न बस्छु यहाँ हुँ भन्नुहुन्छ। उहाँहरूलाई पनि एउटा सन्देश छ होइन, गाँजा र नसाले बन्दैन कोही ऱ्यापर, यति कुरा तैँले ख्याल गर, ऱ्यापलाई बना नसा त गर त्यसको सम्मान, ऱ्यापर बन्न भाइ छैन त्यति इजी, सबै कुरा बुझ्नुपर्छ, आफैमा डुब्नुपर्छ, रातको निन्द्रा भुल्नुपर्छ, टुप्पी बाँधी झुल्नुपर्छ, मनको कुरा खोल्नुपर्छ, भित्तासित बोल्नुपर्छ, साथीभाइ सबले छोड्दा साथ एक्लै हिँड्न सक्ने बन्नुपर्छ। त्यसैले प्लिज ऱ्यापलाई चाहिँ मजाक नबनाउनु, जस्ट रिस्पेक्ट गर्नु ऱ्यापको, त्यही भन्न चाहन्छु सबैलाई। निकै नै, निकै नै यो ऱ्यापलाई चाहिँ मान्छेहरूले ऱ्यापमा लागेको मान्छे हिपहपमा लागेको मान्छेलाई नै त्यस्तै रूपले हेरिदिने र त्यस्तो त्यसमा लागेपछि यस्तो हुनुपर्छ भनेर युवाहरूले जुन आफूलाई पनि एउटा नसामा लागेका छन्, तिनीहरूको लागि एकदम राम्रो मेसेज दिनुभयो। थ्याङ्क यू दिपक भाइ, दिपकजी तपाईँ चाहिँ एकदमै तपाईँको जुन एउटा विचार छ, यो विचार, यो अठोट यत्तिकै रहिराखोस्, नडगमगाओस्। तपाईँ अझै धेरै माथि बढ्नु छ, बढ्नु पनि हुन्छ। शुभकामना, साथ सहयोग सबै छ। तपाईँले अहिले धेरैको मन जित्नु भएको छ ढाका धोती मार्फत। तपाईँका अरू कृतिहरू, अरू चाहिँ नि तपाईँका क्रिएसन्सहरू पनि माथि बाहिर आउन् र तपाईँको क्रिएसनहरू हेर्न हामी एकदमै आतुर छौँ, कुरेर बसिरहेका छौँ। र नेपालमा अहिले कोरोनाको कहर छ। स्पेसल्ली अहिले हाम्रो चाहिँ नेपालका हरेक जिल्लामा चाहिँ कोरोनाको कहर छ। 1-2टा जिल्लामा चाहिँ अझ झन् बढी भएको छ। अलिकति बचेर तपाईँ आफू पनि आफ्नो साथीभाइहरू पनि सबैजना राम्ररी सुरक्षित रहनु होला, घरै बस्नु होला। अहिले यो समयमा नयाँ अझ धेरै ऱ्यापहरू तपाईँलाई फुरुन्, किनभने फुर्सद भएर घरमै लकडाउन भएको बेलामा त झन् लेख्नु नि पाइन्छ। फुरुन्, राम्रो गर्नुहोस्, शुभकामना छ दिपकजी। र तपाईँले हामीलाई जुन समय दिनुभयो एकदमै धन्यवाद छ। र तपाईँको र ढाका धोतीको लागि चाहिँ सम्पूर्ण नेपालीको तर्फबाट धन्यवाद। थ्याङ्क यू। अब मेरो चाहिँ नयाँ प्रोजेक्ट आउँदैछ, काम चलिरहेको छ, जुन अहिले चाहिँ मेरो आफ्नो अफिसियल च्यानलमा दिपक D1 मा आउँछ, मेरो सोलो प्रोजेक्ट हो। र मसित झन् कनेक्टेड हुनको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु, ताकि गीत आउने बित्तिकै सबैभन्दा पहिला तपाईँकोमा जाओस्। डेफिनेटली दिपकजीको दिपक D1 भन्ने युट्युब च्यानलमा तपाईँहरूले दिपकजीलाई सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ नै उहाँलाई एकदमै तातो सुन्न सक्नुहुन्छ अपलोड गर्ने बित्तिकैका भिडियोजहरू, त्यो गरिदिनु होला। थ्याङ्क यू दिपकजी। थ्याङ्क यू सो मच सर। दर्शकहरू, म आज कुरा गरिरहेको छु दिपक कहर D1। उहाँ चाहिँ अहिलेको एकदमै सेन्सेसनल नेपालको ऱ्याप, मधेसको ऱ्याप, भोजपुरी मान्छेहरू भोजपुरी ऱ्याप भनेर पपुलर थियो, तर भोजपुरी ऱ्याप होइन रहेछ, यो अवधि ऱ्याप रहेछ। आज त्यो पनि हामीले कुरा सिक्यौँ। उहाँहरूको यो यात्रा एकदमै लामो समयसम्म जाओस्, अगाडि बढोस्। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अहिलेसम्मको एपिसोडमा तपाईँले दिनुभएको माया र प्रेमहरूको लागि एकदमै आभार व्यक्त गर्दै कृपया हाम्रो यो एपिसोड्सहरू लाइभ हेर्नको लागि युट्युबमा हाम्रो च्यानललाई रियल विनोद पौडेल ह्यान्डल हो र यसको चाहिँ युट्युब च्यानल विनोद पौडेल, त्यसलाई चाहिँ नै सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुहोला। तपाईँहरूको फिडब्याकहरू एकदमै गहन छन्, तपाईँहरूको फिडब्याकहरूलाई लिएर दिनौँ हामीले चाहिँ नि आफूलाई चाहिँ चेन्ज गर्दै, आफूलाई चाहिँ करेक्ट गर्दै अगाडि बढ्ने चाहिँ हौसला पनि लिन्छौँ। प्लिज डु नट फर्गेट टु सब्सक्राइब अस एन्ड थ्याङ्क यू फर यर लभ टिल डेट।